बिपी बजगाईज्यू व्यक्तिगत रूपमा अहिले पनि मेरो एकदमै घनिष्ठ, एकदमै उहाँलाई जहिले पनि मैले सम्बोधन गर्दा मैले उहाँलाई ज्यादा साहित्यिक देखेँ र साहित्यिक एउटा कविको जहिले पनि अभिव्यक्तिको स्वरहरू ठुलो हुन्छ। कविलाई कसैले बाँधेर राख्नु सक्दैन, न त बिपी बजगाईको कलमलाई नै कसैले बाँध्नु सक्छ न उहाँलाई त्यो उहाँको जुन अभिव्यक्तिको स्वरहरूलाई नै बाँध्न सक्छ। उनी एउटा प्रखर कवि, उनी एउटा राजनीतिक विश्लेषक, कौ टु कम्प्युटर्स एन्ड टी टु आइटी, गाईदेखि लिएर कम्प्युटरसम्म र चियापत्तीदेखि लिएर आइटीको ठुल्ठुलो कुरा पनि उहाँ धुरन्धर ज्ञानी र उहाँको एउटा व्यक्तिगत विचार हो। यसमा मेरो ज्यादा टिका टिप्पणी गर्नु र उहाँहरूको पार्टीको इन्टर्नल म्याटर हो, मसँग पनि भएको, किनभने उहाँ पनि प्रखर गोर्खा जनमुक्ति मोर्चाको स्ट्यान्ड डिफेन्ड गर्नुभएको, मैले पनि मेरो पार्टीको स्ट्यान्ड डिफेन्ड गरेको, त्यो त राजनीतिक विषय हो। तर व्यक्तिगत रूपमा अब मलाई पनि अचम्म लाग्यो कि बिपी बजगाईजीले छोड्नुभयो, तर उहाँ स्वयंमा कम्पिटेन्ट हुनुहुन्छ, उहाँले किन छोड्नुभयो कसो दुःखको कुरो हो, दुःखको कुरो हो। एउटा एलायन्सलाई एउटा ठुलो झट्का हो, गोर्खा जनमुक्ति मोर्चालाई पनि एउटा ठुलो झट्का हो कि बिपी बजगाई जस्तो एउटा तार्किक एउटा असल व्यक्तित्व है, अब उहाँको पनि एउटा बहुआयामिक व्यक्तित्व भएको, यो प्रशासन कसरी चलाउनु पर्ने धेरै चिजमा अब सुविधा थियो, एमपी साहबलाई पनि सुविधा हो, मलाई पनि धेरै सुविधा थियो र एउटा दुःख र चिन्ताको त विषय खडा भएको छ। तर अब उहाँको अर्को निर्णय चाहिँ के हुन्छ, मलाई लाग्छ माटो जाति राष्ट्रिय चिनारीप्रति नै उहाँले निर्णय लिएको हुन्छ।